बेलायतको नोलन कमिटीले क्विन्स कमिटीले के सिफारिस गर्नु सेभेन प्रिन्सिपल अफ पब्लिक लाइफ त्यसमध्ये एउटा इन्टिग्रिटी हो अर्को अब्जेक्टिभिटी हो अर्को अनेस्टी हो जब हामी चाहिँ यो सेभेन प्रिन्सिपल अफ पब्लिक लाइफ हामी यो क्षेत्रमा आउँछौँ भने त्यसलाई हुबहु अवलम्बन गर्न सक्नुपर्छ जनताको डार्लिङ अनि मात्रै हुन्छ अहिलेको सार्वजनिक सेवा जनताको डार्लिङ हुन नसकेको सत्य हो अहिले वर्षमा तपाईँको 1000 जति युवाहरू अवसरमा म लोकसु आयोगको नेतृत्व गर्छु लोकसु आयोगबाट हामी नियुक्ति गर्छौँ अन्तर्वार्तामा हामी सोध्छौँ तपाईँ चिसिङबाट आउनु किन आउनु के कारणले तपाईँलाई मोटिभेट गर्नु निजामको सेवा सबैको उत्तर एउटै आउँछ देशको सेवा गर राष्ट्रको सेवा गर जे होस् कर्मचारी तन्त्रको सोचेको जति खराब छैन कर्मचारी तन्त्रलाई नजिक भएन मात्रै आलोचना भयो हालसालै गरिएको सर्वेक्षणमा पनि झन्डै 60% ओभरअल सेटिस्फ्याक्सन देखिएको छ त्यो राम्रो पक्ष हो यति अरूमा पनि छैन अरू समाजको अरू वर्गको पनि यति क्रेडिबिलिटी छैन भनेपछि 60% सेटिस्फ्याक्सनलाई नसुकाए यहाँहरू सार्वजनिक सेवामा हुनुहुन्छ अब सार्वजनिक सेवामा नयाँ चुनौतीहरू थपिएको छ अब नन मोरल र मोरल भ्यालुजहरूमा जजमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरू हरेक कुरामा धेरै जसो पहिलेका पास्ट आइडलहरू र अहिलेका आइडलहरू मसँग काम गरेको व्यक्तिहरू मलाई थाहा छ यो सही निर्णय भएको छ अत्यन्त रुखो अत्यन्त निरस पेसा सरकारी सेवामा पनि राम्रो मान्छे हुँदो रहेछ उहाँहरूले यसलाई खोजेर यसलाई उहाँहरूलाई चाहिँ यसलाई प्रोत्साहन गर्नुभयो यसको लागि उहाँहरू अकाउन्टेबिलिटी ल्याएलाई चाहिँ म बधाई दिन चाहन्छु।